अमेरिका को वर्तमान र भविष्य को कानून र नीति पालना गर्नुपर्ने एमसीसी सम्झौता खारेज गर्नै पर्छ। एमसीसी सम्झौता किन खारेज गर्ने भनेको दुई दफा किन यत्रो विरोध गरेको मैले भखरै तपाईहरुले दफा 2.7 मा अमेरिकी वर्तमान र भविष्यको कानून र नीति पालना गर्नुपर्छ भनेर लेखा छ। अमेरिकाको कानून र नीति नेपालले पालना गर्ने भनेर सही गर्न मिल्छ हैन? उसको अमेरिकाको सार्वभौम सत्ता विरुद्ध पनि त हामी जानु भएन नि नेपाल, होइन र? त्यो होइन, उसले उसको देशलाई, सुन्नुस् न, अमेरिकाले उसको देशलाई समस्या पर्ने गरेर, अवरोध हुने गरेर, उसको अखण्डता सार्वभौम सत्ता सबैमा समस्या हुने गरेर त नेपाललाई सहयोग गर्दैन, अमेरिकाको गर्दैन। अमेरिकाको प्रजातन्त्र र मानव अधिकार संसारले मान्नुपर्छ भन्ने होइन, एक ध्रुवीय हुँदैन के, बहुध्रुवीय हुन्छ, सबैको आफ्नो मानव अधिकार र प्रजातन्त्र त अमेरिकाको मात्रै हुँदैन, सबै देशको हुन्छ नि। यो अमेरिकाको कानून र नीति पालना गर्नुपर्छ भनेको उसले परिभाषा गरेको प्रजातन्त्र र मानव अधिकार नेपालले पालना गर्नुपर्छ।